बद्रीमान सालिके काजी कुलेश्वर आवास क्षेत्र विजय प्रणाम छ। मेरो सामान्य प्रश्न यस प्रकार छ, मैले जानेर नजानेर दशैं तिहार मनाउँदै आएँ कि यस्तो चाड पर्वले हाम्रो स्वास्थ्यलाई के राम्रो गरिरहेको छ, यसले हाम्रो जिन्दगीमा साँच्चै नै महत्त्वपूर्ण खेल खेलिरहेको छ कि छैन, यसबारे तपाईँ कसरी हेरिराख्नु भएको छ? यसलाई हाँसी हाँसी जवाब दिनुहुन्छ कि शिष्य सिजन श्रेष्ठ बाबा सिजन दशैं मेरो व्यक्तिगत आफ्नो लागि पनि सबभन्दा फाल्तु दिन रहन्छ। मैले आफ्नो कहानी भने कतिपय साथीहरू मित्रहरू दशैंमा गुरुका टीका लाउने विचार गर्छन् र गुरु आफैले टीका लाउँदैन दशैंमा। त्यसकारण त्यस्ता विचार कसैले बोक्नु भएको हो भने यो व्यक्तिले आजसम्म दशैं मनाएको छैन, त्यो कुरा चाहिँ पहिला अवगत गरौँ। र यसको मतलब मैले दशैं नमनाउनुको अर्थ म दशैं विरोधी भएको कारणले होइन, किनभने हामी कुनै चिजको विरोधी र समर्थक कोही होइनौँ। मनोक्रान्ति भनेको न त्यो विरोध पनि होइन, त्यो समर्थन पनि होइन, त्यो सदुपयोगिता। र दशैंको सदुपयोगिता मैले कसरी गर्न सक्छु त भन्नाले दशैंको एउटा महान सदुपयोगिता मैले गरिरहेछु, त्यो केही नगरिनु नै यसको सदुपयोगिता। किन भन्नाले दशैंमा मारकाट यति हुन्छ, मासु जुवा तास घर घरमा चाडपर्वको नाउँमा तेलमा चुर्लुममा डुबेका भोजन, यो सम्पूर्ण कुरा रोगलाई निमन्त्रण गर्ने एउटा शैली हो। नेपालीहरूले भोज भटेको नाउँमा जम्मै आफूलाई बर्बाद गर्नलाई चाहिँ उत्सव मनाउँछन्, आफ्नो मृत्युको उत्सव मनाए जस्तो। मार्न त बोकालाई मारेका हुन्छन्, मार्न त अन्य प्राणीलाई काटिरहेका हुन्छन्। अब प्रश्न के आउला भन्नाले कति मान्छेले के भन्छन्, तिनीहरूलाई काट्यो भने दशैंमा काट्यो भने सिधै स्वर्ग जान्छन्। त्यस्तो पनि प्रश्न, त्यस्तो पनि कतिको खोपडीमा छ। त्यसो हो भने आफ्नै छोराछोरीलाई काटिदिए भइहाल्यो नि, चाहिँ सिधै स्वर्ग जानेछन्। यदि बोका बाख्रालाई चाहिँ काटेर स्वर्ग जाने हो भने आफ्नै छोराछोरीलाई काट्नु या आफैलाई काट्नु स्वर्ग सिधै पाइन्छ। त्यसकारण त्यो एउटा मासु खाने दाउ मात्रै हो, यानि हिंसा गर्ने एउटा दाउ र चल्दै आएको छ यो धेरै वर्षदेखि। र यसमा सिम्बलको रूपमा बुझ्नुपर्ने के त भन्नाले दशैं भनेको अन्धकारमाथि प्रकाशको विजय। याद राख्नुहोस्, दशैं भनेको अन्धकारमाथि प्रकाशको विजय हो। त्यसकारण यसलाई विजयादशमी भनेको छ। र हाम्रो जीवनमा हाम्रै मनभित्र थुप्रै अन्धकार छन्। त्यसकारण हाम्रो शास्त्रमा भनेको छ तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्युमा अमृतम गमय। हे गुरुदेव, मलाई अँध्यारोबाट प्रकाशतिर लैजानु। हे गुरुदेव, मलाई अमृतमय जीवनतिर लैजानु, मृत्युमय जीवनबाट। मलाई असत्यमय जीवनबाट सत्यतिर लैजानु, यो एउटा प्रार्थना हो। यसैले याद राख्नुहोस्, यो सम्पूर्ण जुन प्रसङ्ग हो त्यो मनको प्रसङ्ग हो। यो सिम्बल हो दशैं भनेको कि विजयादशमी भनेको हामीले पनि हामी भित्रको अन्धकारलाई चिर्न सकौँ, हामी भित्रको दानवलाई सिद्ध्याउन सकौँ, कन्ट्रोल गर्न सकौँ। किन भन्नाले हामी जम्मैलाई दानवले गाँसेको छ र यसलाई हामीले मानसिक रूपमा विजय पाउने प्रयास गरियो भने त्यो दशैंको एउटा पोजिटिभ पक्ष हुन्छ। होइन यसलाई चाहिँ जनावरहरूलाई मारकाट गरेर भोज भटेर गरेर तास खेलेर जुवा खेलेर चन्दा उडाएर मात्रै बिताउने हो भने यो एउटा हामीले दशैंको नाउँमा आफूलाई बर्बाद गर्ने एउटा मेसो पाए जस्तै मात्रै नाम छ। त्यसकारण दशैं मेरो लागि सबभन्दा फाल्तु दिन मैले भनिहालेँ। दशैंको म सदुपयोग एउटै किसिमबाट गर्दैछु, त्यो किन नगरिकन, किनभने अरू तास खेल्छन् म खेल्दिनँ, अरूले चाहिँ मोटरसाइकलमा समेत जनावरलाई काट्छन्। अब नेपालीहरूको बुद्धि कहाँ पुग्यो एकचोटि विचार गर्नुहोस् त। किन मोटरसाइकलमा त प्राण पनि छैन, अब त्यो प्राण नभएको कुरालाई प्राणीलाई काटेर बलि दिन्छन् अनि भन्छन् यदि काटेन बलि चढाएन भने यो एमए पिएचडी गरेका मान्छेहरूले पनि बलि चढाउँछन् र भन्छन् कि यो बलि चढाएन भने मोटरसाइकल एक्सिडेन्ट हुन्छ। राइट?
यदि यो बलि चढाएन भने एक्सिडेन्ट हुने हो भने त्यो नेपालमा चाहिँ दिनदिनै एक्सिडेन्ट भएकाहरू के बलि नचढाएका के अमेरिकामा कसैले बढी चलाउँदैनन् अनि के तिनीहरू बलि नचढाउनेहरू जम्मै एक्सिडेन्टमा परेको समाचार छ। अब आज त सबै झ्वाङमा 2 लाखवटा कार खत्तम किन बलि चढाए भन्ने संसारमा गाडीमा बलि चढाउने काम त नेपालीहरूले बाहेक कसले गर्दो होला मलाई थाहा छैन, तर एक्सिडेन्ट यो दक्षिण एसियामा सबभन्दा बेसी नेपालमा पनि पर्छ। यसकारण याद राख्नुहोस्, यस्ता पागलपनहरू हामी शिक्षित भएर पनि जारी छ, यस्तो अन्धकार हामीभित्र शिक्षित भएर पनि जारी छ। त्यसकारण दशैंले यसको अन्धकारलाई हटाउने प्रेरणा जागुन् भनेर हामीले कामना गर्नु बेग्लै कुरा। तर यो दशैंको नाउँमा जे जति चलिरहेछ त्यो जम्मै एउटा दुर्भाग्य हो, दुर्भाग्य। किनभने याद राख्नुहोस्, दशैंको अर्को पनि पक्ष छ। त्यो अर्को पक्षलाई तपाईँ हामीले बुझ्नै पर्छ। त्यो दशैंको अर्को पक्ष भनेको नवरात्रिको नवमातृकाको साधना, त्यो ध्यानको समय हो, त्यो ज्ञानको समय हो। तपाईले चाहिँ आफूभित्रका शक्तिलाई जगाउने, आफूभित्रका शक्तिलाई जन्माउने त्यो सात्विक साधना नवरात्रिको साधना चल्छ। त्यो साधनामा यदि तपाईँ लाग्न सक्नुभयो भने त्यो साँच्चै तपाईले दशैंको उपयोग गर्नु भएको हुनेछ। अन्यथा साधनामा लाग्ने होइन, अरूलाई मारकाट गर्ने हो भने दशैं जति दुर्भाग्यको कुरा हो त्यो पनि रहँदैन। किनभने दशैंमा पिउने रक्सी, दशैंमा खेलिने तास, मनोरञ्जनको नाउँमा सम्पूर्ण किसिमका हामी गलत कार्य गर्छौँ। तर दशैंलाई तपाईले मनाउनै हो भने साधनाको दिनको रूपमा मनाउनु। किनभने यो विजयादशमी हो, यो आफूलाई विजय पाउने दिनको रूपमा, यो आफूलाई विजय पाउने हप्ताको रूपमा म यसपालिको दशैंमा म भित्रको क्रोधलाई काट्छु, म भित्रको बेइमानीलाई काट्छु, म भित्रको नादानीलाई काट्छु, म भित्रको कायरतालाई काट्छु। यसपालिको दशैंमा कोही जानवरको बलि चढाउने होइन, मेरो अहंकार, मेरो चाहिँ मोटरसाइकललाई चाहिँ बलिदान भयो लज्जा, मेरो चाहिँ क्रोध, मेरो बेइमानी यसको लागि बलिदान भयो लज्जा भनेर चढाउनु त्यो बेग्लै कुरा। तर परम्पराले चल्दै आउँदैमा हरेक कुरा मान्नुपर्छ भन्ने छैन। किनभने त्यसको एउटा गुह्य अर्थ पनि हुन्छ, बाह्य अर्थ पनि हुन्छ। तपाईँ हामीले जुन गरिरहेका छौँ त्यो बाह्य अर्थ हो। गुह्य अर्थ चाहिँ यो हो, दशैंबाट विजय मनाऊ, आफूलाई जित्यो। गुरुज्यू प्रणाम। मेरो प्रश्न यस प्रकार छ, यो प्रवचनको बारेमा मैले क्लासिक एफएममा बेलुका शुक्रबार 8 बजे सधैँ सुन्ने गर्दछु। त्यसकारण यस कार्यक्रममा प्रवचन गर्दा प्राय जसो उदाहरण दिँदा राजनैतिक कुराको बढी जोड दिनुभएको जस्तो लागे। तसर्थ के यस्ता राजनैतिक उदाहरणले गर्दा भविष्यमा गएर यो कार्यक्रम राजनैतिकतर्फ मोडिने त होइन? यसको बारेमा स्पष्ट रूपमा बताइदिनु होला। नाम कृष्ण घिमिरे। त मित्र कृष्णज्यू, राजनीतिको मौसम हो अहिले देश। मौसममा नफुलेको फूल अन्य समयमा फुलेर कुनै अर्थ छैन। मौसममा नपाकेको फल अन्य बेसिजनमा पाकेर कुनै अर्थ छैन। र यो पनि याद राख्नुहोस्, तपाईको भय कि राजनीतिक कुरा गर्दै गयो भने भविष्यमा यो जम्मै प्रवचन राजनीतिमा नै मात्रै ढल्किने त होइन। सुरुमा यो प्रवचन विशुद्ध आध्यात्मिक, विशुद्ध मनोवैज्ञानिक, विशुद्ध मनोक्रान्तिमा आधारित हुँदै आइले थियो। तर केही समय यतादेखि यो राजनीतिक भएको हो र यो समयको कुरा हो। किन भन्नाले अहिले देशमा सबभन्दा बढी हाम्रो देशमा राजनीतिक चिन्तनाको खाँचो छ। र यस्तो चिन्तना कि जसबाट राजनीतिमा विज्ञान र अध्यात्ममा जोडिएर एउटा नयाँ युगको थालनी गर्ने शुभारम्भ गरिएन भने यो देश मात्र होइन, अब विश्व नै डुब्ने चाहिँ अवस्थामा छ। त्यो तपाईले पाकिस्तान र हिन्दुस्तानको अवस्थालाई हेरेर पनि अनुमान लगाउनु पर्छ। किनभने हिन्दुस्तान र पाकिस्तानले दुवैले मिसाइल्स बनाउने, आम विनाशकारी हतियार बनाउने होडमा लागिरहेको छ।
उनीहरूलाई चाहिँ न विज्ञानको विशुद्ध अर्थसँग मतलब छ, न उनीहरूलाई अध्यात्मसँग मतलब छ, दुवैलाई विनाशसँग मात्रै मतलब भइरहेछ। र यसलाई रोक्नको लागि शुद्ध रूपमा राजनीतिक चिन्तना नभइकन रोक्न सकिँदैन। त्यसकारण यो धरतीमा अहिलेको विश्वमा राजनीति जति चाहिँ महानतम चाहिँ चिन्तना अरू केही हुनै सक्दैन, किनभने विश्वको संहारलाई साई बाबाले रोक्न सक्दैन, विश्वको संहारलाई रजनीशले रोक्न सक्दैन, विश्वको संहारलाई भगवान बुद्धले रोक्न सक्दैन। विश्वको संहारलाई रोक्ने हात भनेको राजनेताहरूको हो। त्यसकारण राजनेता हुने मान्छेहरू भगवान बुद्ध जस्तो हुनुपर्छ, भगवान साई बाबा जस्तो हुनुपर्छ, भगवान रजनीश जस्तो हुनुपर्छ, अथवा कोही पनि मान्छे जसलाई चाहिँ भगवानको दर्जा पाइएका छन् त्यस्तै महापुरुषको हातमा मात्रै राजनीति जानुपर्छ, अन्यथा यो विश्वलाई कसैले जोगाउन सक्दैन। यस अर्थमा पनि मैले राजनीतिक चिन्तना गरेको हुँ। यो मौसमी कुरा हो, भोलि चाहिँ देशको परिस्थिति बदलेपछि राजनीतिक कुरा गरिरहनुपर्छ भन्ने छैन। जसरी आज चाहिँ दशैंको सन्दर्भमा दशैंको कुरा गरियो, भोलि पनि चाहिँ दशैंको कुरा गरिरहनुपर्छ भन्ने हुँदैन। एउटाको नाताले एक प्रश्न गुरुज्यू समक्ष राख्दैछु। हिंसा यो शब्दसँग हामी सायद कमै अपरिचित छौँ। आखिर अहिले युग नै हिंसाग्रस्त युग हो। यतदर्थ हिंसा गर्नु पाप हो वा होइन, साथै कुनै पनि सजीव जनावर वा पन्छीको हिंसा गर्नु पाप मानिन्छ वा मानिँदैन। यस सम्बन्धमा बुद्धले आफूलाई नमार्नु तर मरेको जनावरको मासु खानु कुनै पाप होइन भनेको सुने। जहाँ बाँच्न सकिँदैन त्यो निड अफ किल हो। विल अफ किल भनेको हिंसा नगरिकन पनि बाँच्न सक्ने ठाउँमा पनि हिंसा गर्नु विल अफ किल हो। त्यसकारण वास्तविक हिंसा भनेको विल हो, निड होइन। जसरी एउटा बाघले मृगलाई झम्टिनु एक किसिमबाट हिंसा देखिए तापनि त्यो अहिंसा हो, किनभने त्यो मृगलाई झम्टिएन भने बाघ पनि भोकै मर्न सक्छ, उसले घाँस खान सक्दैन। त्यसकारण बाघलाई हिंसा गर्नु त्यो निड हो र निड भएको कारणले त्यो हिंसा देखिए तापनि त्यो अहिंसा हो। तर कसैले जहाँ कि आवश्यकता पनि छैन त्यहाँ पनि शोकको जिब्रोको स्वादको लागि मात्रै कसैको हिंसा गरिन्छ भने त्यो विलको कारणले त्यसलाई हिंसा मानिन्छ। तर एउटा कुरा अझै याद राख्नुहोस्, हिंसाको कुरा गर्दा हामीले मुलालाई खानु पनि हिंसै हो, चामल खानु पनि हिंसै हो, दाल खानु पनि हिंसै हो, किनभने ती जम्मै प्राणी, ती जम्मै कुरामा प्राण छ, जसलाई रोपे पनि उम्रिन्छ आखिर। त्यसकारण धरतीमा सबै प्राणी नै हुन्। यसैले एउटा कुरा याद राख्नुहोस्, हिंसा र अहिंसामा निड र विलको कुरा हुन्छ। यदि त्यो निड हो भने त्यसलाई एक्सेप्ट गर्नु पर्ने नै हुन्छ, यदि त्यो विल हो भने त्यसलाई चाहिँ रोक्नु पर्ने हुन्छ। त्यसकारण तपाईको हिंसा अहिंसा निड र विलको कुरा हो। अब यहाँ मांसाहारी र शाकाहारीको कुरा पनि छ। याद राख्नुहोस्, मांसाहारी र शाकाहारीको कुरामा वैज्ञानिकहरूले धेरै कुरा खोज्दैछन् र अहिले आएर अझै चाहिँ खोज अगाडि बढेछ। दुनियाँका महान से महान वैज्ञानिकहरूले, डक्टर्सहरूले खोजेका नवीनतम तथ्य पनि चाहिँ बुझ्नुहोस्, मान्छेको 4वटा ब्लड ग्रुप हुन्छ र यो 4वटा ब्लड ग्रुपमा ओ ब्लड ग्रुप भएका मान्छेहरूलाई मांसाहारी हुनु आवश्यक पर्छ। किन भन्नाले ओ ग्रुप भएका प्राणीहरू अथवा मान्छेहरू त्यो जब मान्छेका पुर्खाहरू जङ्गली थिए र उनीहरूले जनावरहरूलाई मारेर नै गुजार गर्थे, शिकारी समाजमा थिए, त्यो समाजबाट इभल्भ भएको कारणले गर्दा अहिले पनि ओ ग्रुपका मान्छेहरूमा मासु खानु आवश्यक छ ब्लडको स्ट्रक्चरको कारणले पनि भन्ने नयाँ थ्योरी अगाडि आइरहेछ। नम्बर 1। नम्बर 2, ओ पछि अर्को विकास भएको ब्लड ग्रुप हो ए ग्रुप। यानी यो एग्रिकल्चर समाजमा जब हाम्रो सोसाइटी मानव सभ्यता शिकारी समाजबाट एग्रिकल्चरमा आए, उनीहरूमा एउटा चेन्ज पनि आयो, ब्लडको स्ट्रक्चरमा चेन्ज आयो, त्यो भनेको ए ग्रुप। त्यसकारण त्यो ए ग्रुपका ब्लड ग्रुप भएका मान्छेहरूले मासु खानु हुँदैन। उनीहरू बिल्कुलै चाहिँ मांसलाई चाहिँ छोडेर शाकाहारी नै बन्नुपर्छ। यदि बनेन भने उनीहरूको लागि स्वास्थ्यको लागि ठुलो चुनौती बन्छ, ठुलो हानिकारक हुन्छ। अब हेर्नुहोस् कुरा, ओ ग्रुपको लागि मासु खानुपर्ने, ए ग्रुपको लागि छोड्नुपर्ने, यसरी चाहिँ ब्लडको स्ट्रक्चरको आधारमा कुरा आइरहेछ। त्यस्तै अब बी ग्रुपको जहाँसम्म सवाल छ, बी ग्रुप त्यसपछि इभल्भ भएको कारणले गर्दा उनीहरूले चाहिँ
ब्यालेन्स डाइट खान सकिन्छ। अलिकति मासु र फलफुल र शाकाहारी र मांसाहारीको बीचमा एउटा मध्यस्थता खोज्न मिल्छ उनीहरुमा। र त्यसपछि पनि एउटा अर्को ग्रुप इभल्भ भएको छ, त्यो हो एबी। र एबी ग्रुपमा पनि फेरि अर्को एउटा चाहिँ च्याप्टर थपियो, ब्लडको स्ट्रक्चर बदलियो। त्यसकारण चाहिँ उनीहरुमा बढी से बढी शाकाहारी, कम से कम मांसाहारीमा जानुपर्छ। यो एउटा चाहिँ वैज्ञानिकहरूले खोजेको सर्वाधिक नौलो, अहिले विश्वमा नै नौलो कन्सेप्ट हो यो मांसाहारको सन्दर्भमा। अब म आफै पनि एउटा अल्टरनेटिभ मेडिसिन्सको डाक्टर भएको कारणले गर्दा के भन्न चाहन्छु भन्नाले कुनै पनि कुरालाई चाहिँ विश्वास गर्नु पनि हुँदैन, अविश्वास गर्नु पनि हुँदैन। वैज्ञानिक बुद्धि भनेको एक्सपेरिमेन्ट गर्नु हो। तपाईं आफैले एक्सपेरिमेन्ट गर्नुपर्छ। यदि तपाईंको यो ब्लड ग्रुप मध्ये ओ ग्रुप पर्छ भने मासु खारै हेर्ने हो, यदि तपाईंको ए ग्रुप पर्छ भने भेजिटेरियन बनेरै हेर्ने हो, बी ग्रुप हो भने ब्यालेन्स गर्ने हो, र एबी ग्रुप हो भने बढी से बढी भेजिटेबल्सहरु र कम से कम चाहिँ मांसलाई प्रयोग गरेर हेर्ने हो। यसरी हेरेर तपाईंको बुद्धिमा, तपाईंको स्वास्थ्यमा यदि चेन्ज आइदियो भने त्यो तपाईंको लागि शुभ अनुकरणीय भनेर बुझ्नु पर्यो। हैन आइले छैन भने यो तपाईंको लागि मिल्दैन भनेर छोड्नु पर्यो। म यही वैज्ञानिक कुरामा परीक्षणको चाहिँ पक्षमा छु, न कि कुनै चीज चाहिँ हिंसा र अहिंसाको। अब जहाँसम्म हत्याको सवाल छ, त्यो लास्ट कुरा सुन्नुस्। हत्या भनेको हामीले मार्नै हुँदैन, मार्नु चाहिँ पाप हो भन्ने जुन कन्सेप्ट हो, त्यो एउटा साह्रै दयनीय कन्सेप्ट हो। किनभने एउटा कुरा बुझ्नुस्, हामीले नमारे पनि प्रकृतिले पनि मारिरहेको हुन्छ। जस्तै काल आएर मर्नु भनेको पनि मार्नु नै हो। कसले मारेको त भन्नाले रोगले मारेको, कसले मारेको त भन्नाले समयले मारेको, मार्नु त मारेकै हो। तर हाम्रो एउटा समझ के त भन्नाले शरीरलाई काटिदियो, शरीरलाई मारिदियो भने मान्छे मारेको अथवा चाहिँ जनावर मारेको भन्ने हामी ठान्छौँ। वास्तवमा मार्नु त शरीरलाई पो मार्न सकिन्छ। जनावरलाई मार्दा जनावरको शरीरलाई मात्रै मार्न सकिन्छ। त्यसकारण तपाईले जनावरलाई मार्न सक्नुहुन्न, किनभने जनावर भनेको भित्रको चेतना हो र त्यो चेतनालाई मार्न सकिँदैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्ति आपो न शोषयति मारुक भन्ने जुन गीताको वचन छ, त्यसलाई चाहिँ फेरि याद राख्नुहोस्। काट्ने मार्ने भनेको शरीरको कुरा मात्रै हो, तर चेतनालाई, आत्मालाई मार्न सकिँदैन। र यो मार्न नसक्ने तत्त्व हामी सबैभित्र रहने भएको कारणले गर्दा यो शरीर बार बार मर्दा पनि त्यो अमर तत्त्व जहिले पनि कायम रहन्छ। त्यसलाई चाहिँ हामीले इमेलको रूपमा लिनुपर्छ। जसरी कम्प्युटर फोड्दा टुट्दा पनि इमेल बाँकी नै रहन्छ, फेरि अर्को कम्प्युटर जोड्न साथ पुरानो इमेलले काम गर्छ। त्यस्तै हाम्रो चेतना भनेको इमेल जस्तै हो, हाम्रो संस्कार भनेको इमेल जस्तै हो, र यो शरीर भनेको कम्प्युटर जस्तो हो। यो टुटेर जाला, यो फुटेर जाला, तर यो फुटेर गए पनि टुटेर गए पनि आखिर यसभित्रको प्रोग्राम टुट्दैन, फोड्दैन। त्यसकारण हामीले महत्त्व दिने भनेको प्रोग्रामलाई हो, कम्प्युटरलाई होइन, किनभने कम्प्युटर त चेन्ज हुँदै जान्छ। यसैले हिंसा भनेको नमारी नहुने ठाउँ पनि आउँछ कहीं। जस्तै चाहिँ बाघको लागि शिकार खेल्नै पर्छ, बाघले चाहिँ खानको लागि एक दुई दिनको खानको लागि कसैको शिकार गर्नै पर्छ। तर उसले चाहिँ ओहो टाइम हेरी क्या च्वाकको मृग आइरहेछ यसलाई पनि खाऊ, क्या भुवाको मृग आइरहेछ यसलाई पनि खाऊ भन्यो भने त्यसलाई हिंसा मानिन्छ। किनभने त्यहाँ चाहिँ अब इच्छाको कुरा आयो, आवश्यकताको कुरा आयो। त्यसकारण यहाँ आवश्यकता र इच्छालाई चाहिँ मेन्टेन गरेर, ब्लड ग्रुपलाई मेन्टेन गरेर तपाईले चाहिँ मांसाहारी हुने अथवा शाकाहारी हुने निर्णय चाहिँ लिन सक्नुहुन्छ। लाइफ इज एक्सपेरिमेन्ट। र जति पनि मान्छेहरू चाहिँ शाकाहारीको दुहाई दिन्छन् नि, शाकाहारी हुनु नै महान भन्छन्, एउटा कुरा याद राख्नुहोस्, शाकाहारी हुनाले शान्त बन्छौँ हामीहरू भन्ने भ्रम कतिलाई छ भने उहाँहरूले सुन्नुपर्छ। हिटलर पनि शाकाहारी थिए, जसले 60 लाख यहुदीहरूको रगत बगाए, मारे, त्यो पनि शाकाहारी थिए। फेरि एकपल्ट याद राख्नुहोस्। त्यसकारण चाहिँ यो तपाईको शान्त हुनु अशान्त हुनु त्यो मांसाहारी र शाकाहारीसँग मतलब हुने कुरा होइन, त्यो तपाईको आवश्यकतासँग मतलब हुने कुरा हो। त्यो तपाईको शरीरले कति मागेको छ, के मागेको छ त्यो बुझ्नुसँग मतलब कुरा हो। त्यसैले एउटा कुरा हामीले हिंसाको सन्दर्भमा पक्कै बुझ्नुपर्ने कुरा के त भन्नाले बिलिभ नथिङ, ट्राई एभ्रिथिङ एउटा साइन्टिफिक थ्योरी छ। कुनै पनि कुरालाई चाहिँ बिलिभ गर्नुपर्छ भन्ने छैन, त्यसलाई ट्राई गरेर तपाईलाई चाहिँ फाइदा भइरहेको छ भने तपाई शाकाहारी हुन सक्नुहुन्छ।
ट्राई गरेर शाकाहारीले चाहिँ तपाईँलाई घाटा गरेको छ भने मांसाहारी हुन सकिन्छ। त्यो त चोइसको कुरा हो। कसैले भन्दैमा तपाईँ मांसाहारी हुनुपर्छ भन्ने छैन, कसैले भन्दैमा शाकाहारी हुनुपर्छ भन्ने छैन। तर तपाईँसँग जीवन छ, जीवनलाई ट्राई गरेर हेर्नै पर्छ। किनभने वैज्ञानिक बुद्धि भनेको जहिले पनि वैज्ञानिकहरूले ट्राई गरेर हेर्छ ल्याबोरेटरीमा। हरेक कुरालाई चिरफार गरेर हेर्छ, हरेक कुरालाई एक्सपेरिमेन्ट गरेर हेर्छ। एक्सपेरिमेन्ट पछि यो ठिक छैन भने ठिक छैन भन्छ, ठिक छ भने ठिक छ भन्छ। अब हामी त लकिरका फकिर, हामीले ट्राई नै नगरिकन अरूले भनेको आधारमा, पुरानो किताबमा लेखेको आधारमा, भन्ने मान्छे विद्वान भएको आधारमा, भन्ने मान्छेले प्रभावशाली ढङ्गबाट प्रस्तुत गरेको आधारमा यो ठिक यो गलत भन्छौँ भने यो हाम्रो दुर्भाग्य हुन्छ। त्यसकारण म न मांसाहारीको विरोधी हुँ, न शाकाहारीको चाहिँ विरोधी हुँ। म कसैको विरोधी होइन, म त सदुपयोगिता कुरा सिकाउँछु। तपाईँको सदुपयोग तपाईँले सिक्नुपर्छ। तपाईँले ट्राई गरिसकेपछि मात्रै थाहा हुन्छ, एक्सपेरिमेन्ट गरिसकेपछि मात्रै थाहा हुन्छ तपाईँको खाना के हो, तपाईँको आवश्यकता के हो। अरूको आधारमा गयो भने हामी चाहिँ अन्धविश्वासमा फँसेका हुन्छौँ। आदरणीय गुरुजी विकासानन्द ज्यू, जाँचमा समय ज्यादै कम हुन्छ र क्वेसनहरू अलि ट्विस्टेड र डिफिकल्ट चाहिँ हुँदैन, तर समयको प्रेसरले गर्दा दिमागमा भएका कुराहरू पनि बाहिर प्रस्फुटन हुन सक्दैन, कन्फ्युजन बढी हुन्छ। तर परीक्षाबाट बाहिर निस्कँदा मात्र एन्सर यस्तो हुन्छ भन्ने झट्ट दिमागमा आउँछ र निकै आत्मग्लानी हुन्छ। अनि यो चिन्ताले धेरै दिनसम्म खिन्न हुने गर्छ। अतएव दिमागमा भएका कुरालाई इन्स्ट्यान्टेनियसली बाहिर निकाल्नको लागि के गर्नु पर्ला? कृपया मनोक्रान्ति हाँसो हाँसेर पनि पर्ला। एउटा कुरा, हामीले जाँचमा एपियर हुँदा, इन्टरभ्यू दिन जाँदा त्यो कुरालाई महत्त्व दिनु हुँदैन। एउटा कुरा याद राख्नुहोस्, तपाईँले चाहिँ जाँचमा एपियर हुँदा र चाहिँ इन्टरभ्यू दिन जाँदा जिन्दगीलाई चाहिँ सिरियस भएर जानुभयो, जिन्दगीलाई चाहिँ सपना सम्झेर जानुहोस्, खेल सम्झेर जानुहोस्, नाटक सम्झेर जानुहोस्। म नाटक गर्दैछु, एउटा गजबको नाटक गर्दैछु, टेक इट इजी। तपाईँ त्यसलाई सरल रूपमा लिनुहोस्। यदि तपाईँ सिरियस हुनुभयो भने त्यो सिरियसनेसको कारणले गर्दा तपाईँ नर्भस हुन्छ। ओहो, यो मैले चाहिँ बिराएँ भने, मैले चाहिँ लेख्न सकेँ भने म जाँचमा फेल हुन्छु। डोन्ट गो लाइक द्याट। तपाईँले एउटा कुरा बुझ्नुहोस्, जिन्दगीमा कुनै पनि सिरियस काम गर्नु पर्दाखेरि पहिलो कुरा ध्यानमा राख्नुहोस्, म नाटक गर्दैछु। याद राख्नुहोस्, फिल्ममा त्यस्तै हुन्छ। जब हिरोले हिरोलाई अँगालो मार्दाखेरि यदि चाहिँ एक्टिङ गरेको बिर्सिएको भए के हुन्छ हालत विचार पुनः एकपल्ट हिरोइनले हिरोलाई अँगालो मार्दा क्यामेरा अगाडि छ, हामी एक्टिङ गरिरहेका छैनौँ भनेर बिर्सेको भए, त्यसमाथि पनि बेग सिन देखाउँदा हामी चाहिँ सुटिङ गरिरहेका भनेर बिर्सेको भए परेन। त्यसकारण ध्यान सम्झनुपर्छ। जसरी आई लभ यु भने तापनि यो नाटक हो भने, आई रियली लभ यु डार्लिङ भन्दा पनि यहाँ हाँसिरहेको हुन्छ भित्र। किन भन्नाले यहाँभन्दा अगाडि चाहिँ पढ्नु हुँदैन भन्ने थाहा छ। लक्ष्मण रेखा उनीहरूलाई क्लियरली थाहा छ। त्यसकारण त्यो फिल्मको नाटकमा उनीहरू सफल कलाकार हुन्छ। किन हुन्छन् त भन्नाले उनीहरूलाई लक्ष्मण रेखा थाहा छ। थाहा भएन भने त्यहाँ भगवान। याद राख्नुहोस्, यस्तै तपाईँले जाँच दिन जाँदा या चाहिँ कुनै सिरियस चिजमा फस्दा, समस्या आउँदाखेरि पहिलो कुरा तपाईँले चाहिँ याद गर्नुपर्ने, लाइफ इज अ ड्रामा। यो ड्रामा भनेर झ्याप्पै याद आयो किनभने एक दिन त पर्दा चढ्छौँ, हिँडेर जानुपर्छ, के को सिरियसनेस, द्याट इज भेरी इम्पोर्टेन्ट। मेरो एउटा सपनाको कुरा भन्छु। मैले सपनामा, धेरै पहिलाको सपना थियो, बिहे गर्न अगाडिको सपना। त्यो बेला मैले एउटा केटीलाई एकदमै चाहिँ सपनामा अँगालो हाले किस गर्न खोज्दै थिएँ। त्यतिकैमा उनको बाउ साट आयो, बाउ तलबाट आउन साथ थुरुरु र काँपी। किनभने उनको बाउले अब मलाई विशेष सेट्याउँछ, अब म चाहिँ कहाँ भागौँ, झ्यालबाट उत्रौँ कि अथवा चाहिँ फ्रिजमा गएर लुकौँ कि। बडो अलमल पऱ्यो, के नै होला जस्तो डर पनि पैदा भयो। सपनामा
अनि त्यतिकैमा झल्यास याद के आयो भने यो त सपना भनेर याद आउन साथमा कोही पनि भागेन। मैले अङ्गालो मार्न छोड्दै किनभने बाउ आओस् न, नाटक त हो नि, सपना त हो। बाउले हान्न दिनु, सपना त हो, मजा आयो। अघिसम्म सपनालाई सपना थाहा नभएको कारणले यत्रो डर, यत्रो सिरियस भएको मान्छे एकै क्षणमा त निडर, सुरवीर। किन सुरवीर भयो भने सपना बाउले काट्न आएछ कि छैन, काटे के हो सपना त हो। कमसेकम मजा त आउँदैछ। यस्तै तपाईँ जब ठुल्ठुलो समस्यामा फस्नुहुन्छ, जीवनको विराट निस्कनै नसक्ने चाहिँ झमेलामा, रोगमा आदि इत्यादिमा फस्नुहुन्छ, त्यस्ता मित्रहरूले याद राख्नुहोस्, दिस इज द ड्रामा भनेर बुझ्नुहोस्। तपाईँको सम्पूर्ण पीडा सुरवीर साहसमा बनिन्छ। किनभने म नाटक गर्छु। पुरुषोत्तम हिउँमत आदरणीय गुरुजीमा सादर प्रणाम। जिजसलाई तपाईँ कस्तो व्यक्ति, देवदूत, भगवान वा ध्यानी योगीको रूपमा लिनुहुन्छ? बाइबलमा उल्लेख गरे जस्तै भविष्यमा उहाँको फेरि पृथ्वीमा अवतरण हुने बारेमा तपाईँको विचार कस्तो रहेछ? यो त सबैको बारेमा भनिन्छ। कृष्णको बारेमा पनि त्यही छ, जिजसको बारेमा पनि त्यही छ, बुद्धको बारेमा पनि त्यही छ। 5000 वर्षपछि म मैत्री बुद्धको रूपमा अवतरण भएर धरतीलाई रक्षा गर्छु भनेर बुद्धको पनि कुरा आइरहेछ। त्यसकारण यो लाफिङ बुद्ध भनेर देखाएको छ नि, यत्रो उडी भएको ह्याँ गरेर बच्चाहरू आसपास राखेर हाँसिरहेको बुद्ध कतै कतै देख्नुभयो होला, त्यसलाई लाफिङ बुद्ध भनिन्छ। त्यो मैत्री बुद्ध हो। र यो मैत्री बुद्ध भविष्यमा आउने बुद्ध भनेको अब सिरियस बुद्ध आउँदैन, हाँस्ने बुद्ध आउँछ भनेर देखाएको चित्र छ। यसकारण यो एउटा सम्भव। त्यसकारण जिजस होस्, अब तपाईँको प्रश्न छ जिजसलाई तपाईँ कस्तो रूप व्यक्ति मान्नुहुन्छ? देवदूत, भगवान वा ध्यानी वा योगीको रूपमा लिनुहुन्छ? जम्मै लिन्छु म। किन भन्नाले अब त्यो गइसकेको मान्छेलाई जस्तो सुकै लिए पनि भइहाल्यो। नभएको कुरालाई यो ठिक कि गलत भनेर चर्चा गर्ने यो त भएन भाइ। नभएको कुरा चाहिँ ठिक कि गलत भनेर चर्चा गर्ने गइसक्यो। अब त्यसको चर्चा गर्न बाँकी छ सिद्धि। त्यसकारण चाहिँ भएको कुरा ठिक कि गलत त्यो को कुरा, भएको कुरालाई कसरी उपयोग गर्ने, नभएको कुरालाई कसरी उपयोग गर्ने। मैले तपाईँलाई चाङचुङ भन्ने एउटा फल दिन्छु जुन छँदै छैन। अब खाएर हेर्नुहोस् त स्वाद। अब एकछिनपछि क्वेसन आउँछ, सर यो चाङचुङलाई चाहिँ कसरी खाने, टोकेर कि चक्लेट काट्ने? नभएको फल कसरी खानु? जिजस पनि चाङचुङ हो। अब गइसक्यो। त्यसकारण त्यसलाई कसरी हेर्ने भन्ने मत चाहिँ चाहिँदैन। त्यो ठिक कि गलत त्यो मत पनि चाहिँदैन। किन भन्नाले ठिक भयो भने के, गलत भयो भने के, त्यो गइसक्यो। सवाल यो हो कि वर्तमान अवस्थामा हामी जन्मिरहेका छौँ, हामी बाँचिरहेका छौँ, हामी ठिक छौँ कि गलत छौँ? किनभने हामी गलत भयो भने दुनियाँ गलत हुन्छ, हामी ठिक भयो भने दुनियाँ ठिक हुन्छ। याद राख्नुहोस्, तपाईँ ठिक हुनुभयो भने संसारमा गलत कुनै पनि कुरा रहँदैन। किनभने गलतलाई ठिक पार्न सकिन्छ। यदि डक्टर जिउँदो छ भने मरेको मुर्दाबाट पनि सिक्न सकिन्छ। याद राख्नुहोस्, यदि मरेका लास छ भने लासले डक्टरबाट पनि केही पनि सिक्दैन, मरेकाले डक्टरबाट पनि केही पनि सिक्दैन, लासले डक्टरबाट पनि सिक्न सक्दैन, तर डक्टरले लासबाट पनि सिक्न सकिन्छ। त्यसकारण हामी यदि चाहिँ लास हौँ भने डक्टरबाट पनि चुक्छौँ, यदि हामी डक्टर हौँ भने लासबाट पनि सिक्छौँ। त्यसकारण तपाईँले लासको कुरा के गर्नुभयो त्यो त गइसक्यो। सवाल यो होइन कि जिजस के हो, सवाल यो हो तपाईँ के हो। किन भन्नाले तपाईँ ठिक हो भने दुनियाँको गलत केही चिज छैन। किनभने गलतलाई ठिक पार्न सकिन्छ। र तपाईँ नै गलत हो भने दुनियाँमा ठिक केही पनि छैन। यदि तपाईँ गलत भयो भने दुनियाँमा अब ठिक केही पनि रहने छैन। त्यसकारण जब मान्छेले निन्दा गर्छन् यो ठिक छैन, त्यो ठिक छैन, फलाना यस्तो, ढिस्काना यस्तो, यो जति भनियो यो मापदण्ड के हो? तपाईँ बर्बाद भएको मापदण्ड। जो मान्छेले अरूलाई बर्बाद भयो, त्यो खत्तम, त्यो चोर, त्यो डाका, त्यो फटा भन्छ नि, त्यसको मतलब हो ऊ आफै डाका, ऊ आफै फटा, ऊ आफै चोर। किन भन्नाले अरूलाई चोर देख्नुको मतलब के? कहाँबाट आयो त्यो आँखा? अरूलाई चोर देख्ने आँखा उसको आँखा। त्यसकारण चोर आँखा बोकेकोले अरूलाई चोर देखेको छ, डाकु आँखा बोकेकोले अरूलाई डाकु देखेको छ। त्यसकारण याद राख्नुहोस्, ज्ञानी मान्छेको लागि
मुक्त मान्छेको लागि कोही पनि चाहिँ गलत मान्छे हुँदैन, गलत भयो उसलाई ठिक पार्न सकिन्छ। त्यसकारण कोही भी राह बुरा नहीं होता बशर्ते आदमी खरा होना चाहिए। संसारमा कुनै पनि बाटो गलत हुँदैन मान्छे ठिक भइदिएको भए, तर मूल कुरा मान्छेको। त्यसैले यस्तो प्रश्न के फला कस्तो छ, त्यसका कस्तो छ, यो बौद्धिक बुद्धि विलास भनिन्छ यसलाई। यसको ज्ञानसँग कुनै लिनुदिनु छैन। यो पनि याद राख्नुहोस् तपाईले, कसैको निन्दा गर्ने मान्छे कसैको मुखबाट फलाना त यस्तो भनेर निस्क्यो भने यो मान्छेलाई अपरेसन गर्न बाँकी छ भनेर भन्नुहुन्छ। किन भन्नाले त्यो उसको मानसिक समस्या हो, त्यो उसको आँखाको गलत दृष्टिकोण हो, त्यो मान्छेको आँखामा डिफेक्ट छ। त्यसकारण अन्धो मान्छेले प्रकाश देख्दैन, प्रकाशलाई निन्दा गर्ला उसले। हे प्रकाश भनेको छँदै छैन। प्रकाश भनेको अन्धोको लागि नहुन पनि सक्छ। त्यसकारण प्रकाश छैन भनेर दिउँसो कोही चिच्यायो भने ए होला र भनेर नसोच्नुहोस्, त्यसमा ध्यान नदिनुहोस्, यो मान्छे अन्धो भनेर पत्ता लगाउनुहोस्। त्यसकारण अरूलाई निन्दा गर्न आवश्यकता छैन, दुनियाँमा कसैको निन्दा गर्न आवश्यकता छैन, सदुपयोग गर्न मात्रै कुरा हुन्छ। फलानाले तपाईलाई गाली गर्यो, त्यसकाले गाली गर्यो भनेर चाहिँ सुन्न आवश्यकता छैन। याद राख्नुहोस्, दुनियाँमा सबभन्दा खतरनाक मान्छे को? त्यो बाइबलको कहानीबाट यो कुरालाई सिक्नुहोस्। बाइबलमा एउटा ओल्ड टेस्टामेन्टमा एउटा कथा छ। त्यो कथा के त भन्नाले इभ र एडम चाहिँ नाङ्गै थिए स्वर्गमा, स्वर्गको मजा लिइरहेका थिए। त्यतिकैमा चाहिँ एउटा सर्पले आएर इभलाई के भनिदिन्छन्, हे इभ, यो स्वर्गमा स्याउ फलिरहेछ नि, एप्पल अफ नलेज, त्यो नखा भनेर भगवानले भनेछ तिमीहरूलाई, किनभने त्यो ज्ञानको स्याउ खायो भने तिमीहरू पनि भगवान जस्तै बुद्धिमान हुन्छौ, त्यसकारण भगवानले तिमीहरूलाई धोका दिएको है भनेर सर्पले लगाइदिएछ। अनि इभ जान्ने भएर होबा होला नि त अब खाएर हेरौँ भनेर क्वाप खाएको त पहिलो ज्ञान के पाए, हामी नाङ्गै भनेर ज्ञान पाए। नाङ्गै भनेर ज्ञान पाएपछि उनीहरूले दर्जनौं सन्तान जन्माए। आदमले जन्माएको सन्तानलाई नै आदमले जन्माए के आदमी, त्यही गलत। हामी जम्मै आदमी, कसले जन्माएका? आदम र इभ। र त्यसकारण चाहिँ आदमका सन्तान आदमी भए। याद राख्नुहोस्, र हामी गल्तीकै परिणाम हो। गल्ती के त भन्नाले भगवानले भनेका थिए स्याउ नखानु, र जान्ने भएर सर्पको कुरा सुनेर वाप स्याउ खाइदिएको त यहाँदेखि स्वर्गबाट यिनीहरूलाई चाहिँ लाभ दिएर चाहिँ धरतीमा झारे। अनि प्रवचन सुन्न हामी जम्मा भएका स्वर्गमा बडा मजासँग विचरण गरिरहेका हामीहरूलाई लाभ दिएर चाहिँ धरतीमा झारे। त्यसकारण यो हाम्रो अवस्था, यो हाम्रो जिन्दगीको अवस्था। यसलाई बुझ्नुहोस् मेरा मित्रहरू कि यो पछाडि जिन्दगीको अवस्थालाई बताउँछ। एडम र इभले किन स्वर्ग गुमाउनु पर्यो त भन्नाले सर्पको कुरा सुनेको कारण। बस देवताको कुरा सुनेन, सर्पको कुरा मजा लाग्यो। यस्तै छ दुनियाँमा सर्प जस्ता मान्छेहरू थुप्रै तपाईँलाई कुरा सुनाउन आउँछ र तिनीहरूको कुरा सुन्दा रमाइलो पनि लाग्छ, एकछिनको लागि रमाइलो हुन्छ, तर जिन्दगीभरको दुःख उनीहरूले थाहा पाउँछ। यसरी याद राख्नुहोस् पतञ्जलिको सूत्र एयम दुःखम अनागतम। दुःख भनेको पछिको मुख रोक्ने, अहिलेको दुःखलाई रोक्न खोज्ने मान्छेहरू छन् नि दुनियाँमा। ओहो टाउको दुख्यो, क्याप्सल खा, एन्टिबायोटिक खा, यो सर्प हो, यो सर्पले दिएको सुझाव भनेर बुझ्नुहोस्। किन भन्नाले टाउको दुख्न साथ चाहिँ क्याप्सल खाएर चाहिँ निको पार, ज्वरो आउन साथ चाहिँ एन्टिबायोटिक लिने हो भने अहिले त ज्वरो ठिक हुँदो होला, तर त्यो एन्टिबायोटिकको कारणले भोलि चाहिँ ठुलो चाहिँ रोग ल्याउँछ। त्यसैले जीवनका सबभन्दा ठुला दुश्मन को त भन्नाले तुरन्तैको दुःखबाट मुक्त, तत्कालको दुःखबाट मुक्त दिन खोज्ने त्यो आमा होस्, बाउ होस्, दाइ होस्, भाइ होस्, तिनीहरू जम्मै हाम्रा दुश्मन हुन्। याद राख्नुहोस्, दुश्मन यस अर्थमा कि उनीहरूको कुरा सुन्यो भने तपाईँको जिन्दगी आबाद हुँदैन, बर्बाद हुन्छ। किनभने क्षणभरको लागि त राहत मिल्छ। ए उसको पनि कुरा सुन्ने, यो गर्न खाइहाल्नु न, क्या मजा आउँछ। हो खाइहाल मजा आउँछ, तर कति क्षण, कति बेर मजा। यो मनोरञ्जन भनेको कति बेरको लागि? एक क्षणको लागि त मजा आउँछ तपाईँलाई, त्यसमा शङ्का छैन। कुनै पनि कुरालाई तपाईँले दुत्कार्न सकिन्छ एक क्षणको लागि, अनि चाहिँ स्वीकार्न सकिन्छ गलत कुरा पनि, आनन्द आउँछ, पाप गर्नु आनन्द आउँछ, किनभने एक क्षण मजा आउँछ, तर जिन्दगीभर त्यसको परिणाम भोग्नु पर्ने हुन्छ। त्यसैले एउटा जिन्दगीको मापदण्ड याद राख्नुहोस्, तपाईँ मुक्तिको मापदण्ड याद राख्नुहोस्। सुरुमा त दुःख खप्नै, सुरुमा त दुःख झेल्नै हो। त्यसैले चाहिँ त्यो कारवान सिनेमाको डायलग छ नि, whenever you meet two ways always choose the harder one। किनभने
जीवनमा जहिले जहिले दुईवटा बाटो भेटिन्छ, जहिले पनि गाह्रो रोज्नु, हामी सजिलो रोज्छौँ। किनभने सजिलोले वर्तमानमा राहत दिन्छ तपाईलाई, शङ्का छैन। तर वर्तमानमा राहत दिएका कुराले भविष्यमा तपाईलाई पीडा दिन्छ, अनि वर्तमानमा पीडा दिएका कुराले भविष्यमा राहत दिन्छ। अब तपाईँ कहाँ जाने? चोइस दिनुहोस्। जिन्दगी तपाईँको हो, जाने कहाँ तपाईँ? वर्तमानमा पीडा खपेर भविष्यलाई सुनिश्चित पार्ने कि अथवा वर्तमानमा चाहिँ सानोतिनो कुरालाई चाहिँ आहा भनेर अनि जिन्दगीभर स्वाहा हो? चोइस दिनुहोस्। र दुनियाँमा चाहिँ मान्छेहरू यस्तै छन्, उनीहरू क्षणभरको लागि चाहिँ ह्याप्पी हुन चाहन्छ, क्षणभरको लागि खुसी हुन चाहन्छ र जिन्दगीभर दुःखमा फस्छन् यस्ता मान्छेहरू। त्यसकारण बरु क्षणभरको लागि दुःखै सही। याद राख्नुहोस्, भगवान बुद्धको त्यो वचन, महान सुखको लागि सानातिना सुखको बलिदान दिन सिक्नुपर्छ। महान सुखको लागि सानातिना सुखको बलिदान दिन सक्नुपर्छ। हामी त सानातिना सुखमा नै रुमल लिन्छौँ अनि महान सुख क्या हुन्छ। त्यसैले जिन्दगी सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको याद राख्नुहोस्, निन्दाबाट बच्नु। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको वर्तमानको सुखबाट बच्नु। किनभने वर्तमानमा सुखमा तपाईँ झेल्न थाल्नुभयो, क्षणिक सुख जिन्दगीभर दुःख ल्याउँछ। यी कुरा चाहिँ सर्पले तपाईँलाई भड्काउँछ। जो मान्छेले तपाईँलाई भड्काउन आउँछ त्यो मान्छे सर्प जस्तै, यिनीहरूले जिन्दगीभर तपाईँलाई फसाउँछ। याद राख्नुहोस्, त्यो लियो टल्स्टोयको कहानी। लियो टल्स्टोयले एउटा महानतम कहानी लेख्नु भएको छ। मैले हिन्दीमा पढेको थिएँ, कितनी जमिन भन्ने। एउटा मान्छे, सोभियत रसियाको कुरा हो, त्यो बेलाको रसिया सोभियत बन्न अगाडिको कुरा, सोभियत युनियन बन्न अगाडिको कुरा। र त्यो बेला रुसमा एउटा किसान, एउटा सामान्य किसान बस्थे, अरू किसान जस्तै। उनको परिवार ठिकै थियो, जमिन पनि ठिकै खान लाउनलाई पुग्थ्यो, उनी चाहिँ खुशहाली किसान थिए। तर कसैले आएर उनलाई चाहिँ कुरा लगाइदिएछ, ओहो तिमी जस्तो चाहिँ मेहनती किसान, तिमी जस्तो दिनरात मेहनत गर्न सक्ने मान्छे के यहाँ बसिरहेको, यो ठाउँमा बसेर के फाइदा? जाऊ न साइबेरियामा। साइबेरियामा जमिन सिधै बाँडिरहेछ, जमिन सिधै बाँधेको छ कि जसलाई जति जमिन चाहिन्छ त्यहाँका चाहिँ सरकारले जमिन चाहिँ फ्रीमा दिन्छन्। तिमीले चाहिँ धेरै जमिन ओगट र तिमी चाहिँ धनी हो। यो कुरा सुनेर हेर्नुहोस्, उसको हरा परिवार थियो, राम्रै परिवार थियो, सुखद परिवार थियो। तर यो कुरा सुनेर उसमा लोभ जाग्यो, होगा भनेर उसको सम्पूर्ण सम्पत्ति बेचेर वो साइबेरिया पुगिन्छ। साइबेरियामा चलन त कस्तो भन्नाले कि जमिन जति पनि पाइने, तर एउटा सर्ट छ, बिहान चाहिँ सूर्योदय हुनासाथ त्यहाँबाट यात्रा थाल्ने र सूर्यास्त हुन अगाडि जति जमिन ओगट छ, जति हिँडिन्छ त्यति बिघा जमिन तपाईँलाई। ओहो, कति जमिन ओगट्नेवाला। अनि त्यो किसानले पनि के सोचे भन्नाले, ओहो मैले चाहिँ खुब भाग्य पाएँ, अब आज बिहान म सूर्योदय हुनासाथ यो किल्लाबाट सुरु गर्छु हिँड्ने र बेलुका सूर्यास्तसम्ममा मैले जति जमिन ओगट्छु त्यो मेरै हुनेछ। खुब खुसी भयो, खुब खुसी भयो। अनि उनलाई के विचार आयो भन्नाले, अब बिस्तारै हिँड्न थाल्यो भने कम जमिन आउला, त्यसकारण म फटाफट जान्छु। अनि फटाफट हिँडे। त्यसपछि फेरि याद आयो, ल फटाफट हिँड्नु भन्दा दौडेको भए अझै जमिन ओगट्छु। मान्छेको लोभको कुनै सीमा छ। ऊ दौड्न थाले अनि दौड्दा उसले प्यास लाग्यो, पसिना भयो। त्यतिकैमा उनले के सोचे, एकछिन चाहिँ पानी चाहिँ कहीँ रोकिएर खान्छु। नो, पानी खानु हुँदैन, किनभने पानी खाउँ जेल चाहिँ 2-4 बिघा जमिन छुट्ला। अनि अझै दौड्न थाल्यो। बाटोका मान्छेहरूले उसलाई देखे, ओहो यो मान्छे चाहिँ पानीको तिर्खाले चाहिँ प्याप्टी परेको देखिरहेको छ, जमिन चाहिँ सारा लुगा चाहिँ पसिनाले ढाडिसकेको छ, यो मान्छेलाई पानी पिएन भने यो मान्छे मर्न सक्छ। ए भाइ पानी पिएर जानुहोस् भन्दा पनि उ के भन्दै थिए, पानी त हामी जिन्दगीभर पिउँला, तर अहिले मैले टाइम वेस्ट गरेँ भने 2-4 बिघा जमिन पनि गुमाउनु पर्ने हुन्छ। त्यसकारण म दौड्छु। दौड्दा ऊ चाहिँ आधा समयपछि बल्ल उसलाई झल्यास भयो। ऊ धेरै निकै टाढा हिँडिसकेका थिए। अझै अगाडि धेरै राम्रा जमिन अझै बाँकी थिए। जमिन त बाँकी नै रहन्छ, रुस त्यत्रो ठुलो देश कति कुद्ने। अनि उनले चाहिँ अब फर्कनु पर्यो भने फेरि सोचे, अलिकति म बेसमारी दौडेर अलिकति अगाडि जान्छु र अझै बेसमारी दौडेर चाहिँ म ठाउँमा पुगेँ भने अझै चाहिँ 50-100 बिघा जमिन चाहिँ ओगटाउँला। अझै दौडे र त्यसपछि चाहिँ अनि फर्कने बेलामा
ऊ त लखतरान भइसकेका थिए, उसको आँखामा चाहिँ अँध्यारो छाइसकेको थियो, दिउँसै तारा चाहिँ देख्न थालिसकेको थियो। खतम हालतमा ऊ चाहिँ लखतरान हुँदै चाहिँ दौड्दै दौड्दै आयो। उसले खालि जमिन बाहेक केही पनि देखिरहेको थिएन, जमिन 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 जमिन। ओहो, सित्तैमा आएको यत्रो जमिन। अनि लास्टमा गएर चाहिँ सूर्यास्त हुन आँटेको बेलामा उसले चाहिँ सूर्यास्त अगाडि उसले त्यहाँ किल्लामा चाहिँ फर्कन सकेन भने उसको जमिन भुस हुन्छ। त्यसकारण उसले त जसरी पनि फर्कनु पर्यो। ऊ चाहिँ फर्कँदै चाहिँ छुन त्यहाँ आँटे थियो। 2-4 मिटर मात्रै बाँकी थियो। उसको सम्पूर्ण शरीर चाहिँ बाट ताकत चाहिँ झरिसकेको थियो। उसले चाहिँ छुने अवस्था नै थिएन। तैपनि अन्तिम जोड लगाएर उसले चाहिँ छोइहाले र त्यतिकैमा सबैले ताली बजाए। ओहो, यसले जति जमिन ओगट्ने त कोही पनि मान्छे छैन। अहिलेसम्म यो धरतीमा कति पनि आए, यो धरती भनेको त्यो साइबेरियामा उनीहरू जम्मैले जति ओगटे त्यसले भन्दा बेसी ओगटे। यो किसान त बडो मेहनती रहेछ। ल, तिम्रो नाममा यति 100 बिघा यति 1000 बिघा जमिन भयो भनेर एउटा चाहिँ लाल पूर्जा लिएर, उनीहरूको लाल पूर्जा साइबेरियाको जाडो चिसो लाल पूर्जा लिएर चट्ट चाहिँ सरदार आए र उठ भाइ भनेर उठाउनु खोज्दा त त्यो मान्छे मरिसकेको छ, लास। द्याट इज आवर लाइफ। हामी जिन्दगीभर त्यही गर्दैछौँ। किन भन्नाले अझ राम्रो, अझ कमाउने, अझ पाउने, अझ कति पाउने। त्यो पाउँदा त यस्तो हाल छ, यस्तो पीडा छ। छोरा पाएँ, छोरी पाएँ, घर पाएँ, परिवार पाएँ, जाँचमा पास भएको सर्टिफिकेट पाएँ, सबै पाएँ। पाउँदै गएपछि बोझ थपिँदै गयो, तैपनि हामीलाई चालै छैन। र एक दिन गएर म मजाले बाँचौँला, कहिले बाँच्ने मजाले। अनि सरदार आएर कितने जमिन भनेको, ओहो, 1000औं बिघा ओगटे उसले। तर उसलाई चाहिने उसको विल त 1000औं बिघा रह्यो, तर निड कति त भन्नाले 6 फुट जमिनलाई चाहिँ त्यही उसैले ओगटेको जमिनमा 6 फुटमा गाडी दिए, सक्यो। आखिर चाहिँ मान्छेलाई चाहिने त 6 फुट रहेछ, ओगटिरहेछ 1000औं बिघा जमिन। के छ हाम्रो हालत पनि, हामी सबैको हालत पनि। त्यसकारण याद राख्नुहोस् कि मान्छेले भुल चुप गरेर पनि यो अरूको कुरा, यो सर्पहरूको कुरा सुन्नु हुँदैन भन्ने यसको उदाहरण हो। किन भन्नाले त्यहाँ सर्पको प्रतीकको त भन्नाले उसको राम्रै परिवार थियो, आफ्नो खेत थियो, परिवार थियो, सबै थियो। अनि उनलाई कुरा लगाइदिएछ कि त तिमीलाई सित्तै जमिन पाउनेछ भनेर लगाइदिएछ। उनी चाहिँ त्यो सित्तै जमिन खोजमा उसले जिन्दगी बर्बाद गरे। त्यसकारण उसले हामीले कुनै पनि चिजमा दुईवटा कुरा यस प्रश्नको उत्तरको सारको रूपमा लिनुस् कि अहिले दुःख खप्नु र पछि सुख आउँछ, त्यो महान सुख। तर अहिले दुःख खप्नु भन्नुको अर्थ यसरी अतिवादी दुःख खप्नु चाहिँ होइन, त्यो पनि याद राख्नुहोस्। किन भन्नाले उसले लोभको कारणले गर्दा अतिवादी दुःख खपे र त्यसैको कारणले ऊ पतन भयो। श्रीमान डाक्टर योगी विकासानन्दज्यू, सादर प्रणाम। सत्संग, प्रवचन र भाषणमा के फरक छ विस्तृत जानकारी गरिदिनु हुन अनुरोध गर्दछौँ। शिवराज घिमिरे। सत्संग, प्रवचन, भाषण। सत्संग भनेको सत्यको नजिक बस्नु, सत्य प्राप्त मान्छेहरूको नजिक बस्नु। प्रवचन भनेको त्यो सत्य, सत्संगको बारेमा, सत्य, मुक्ति, जीवन र जगतको बारेमा व्याख्या, यो प्रवचन भयो। र भाषण भनेको यसको राजनीतिक रूपान्तरण हो कि चाहिँ कुनै पनि राजनीतिक प्रवचनलाई, राजनीतिक कुरालाई भाषण भनिन्छ। यो त सामान्य कुरा। अब यसको के फरक छ भनेर मसँग नसोध्दा हुन्छ। सत्संग, प्रवचन र भाषण चाहिँ हाम्रो नेपाली शब्दकोशमै पनि पाइन्छ, पल्टारे गरेर पुग्छ। रूपेश शाही। आदरणीय गुरुजीमा हार्दिक नमस्कार। मानिस भएर जन्मेपछि मानिसको मूल उद्देश्य के हो? कृपया प्रश्न गरिदिनुहोस्। अब यसको जवाब त कतिपल्ट गयो कतिपल्ट। मानिसको मूल उद्देश्य आफूलाई चिन्नु हो, आफूलाई चिन्नको लागि उसले एक्सपेरिमेन्ट गर्ने हो र मेडिटेसन पनि एउटा एक्सपेरिमेन्ट हो, यति मात्रै बुझ्नु। आदरणीय गुरुजी, सादर प्रणाम। के आध्यात्मवादी भएर दुर्गा शक्तिको भक्ति र आराधनाबाट सम्पूर्ण प्राणीको उद्धार र जय हुनेछ? प्रार्थी रत्नमान टपोल। त रत्नमानजी, भक्तिबाट त डेफिनेटली नै अरूको सम्पूर्ण प्राणीको कल्याण त होला नहोला बेग्लै कुरा, तर भक्तिबाट तपाईँको कल्याण त डेफिनेटली नै होला। किनभने भक्ति भनेको सबकन्सियस माइन्डको यात्रा हो र भक्ति जति गहिरिँदै जान्छ त्यति नै शक्ति बढ्दै आउँछ र शक्ति जति चाहिँ बढ्दै जान्छ त्यति नै मुक्तिको आभास हुन्छ। त्यसकारण भक्ति त्यसको प्रथम चरण भएको कारणले तपाईँले चाहे दुर्गाको होस् या शिवको होस् या गुरुको होस्
या जिजसको होस् या अल्लाहको होस् या आमाको होस् या बाउको होस्, कसैको भक्ति भाव जगाउनु भनेको मुक्तिको पहिलो आवश्यकता हो। त्यसमा शङ्का नगर्नुहोस्। महाभारत यसको साक्षी छ। महाभारतमा एउटा साह्रै राम्रो उदाहरण कसरी आएको छ भने एकलव्य हामी सबैले सुनेको नाम। एकलव्यले गुरु द्रोणाचार्यसँग धनुर्विद्या सिक्न खोजेका थिए, तर गुरु द्रोणाचार्यले के भने मैले राजकुमारहरूलाई मात्रै धनुर्विद्या सिकाउँछु, त्यसकारण तिमीलाई सिकाउन सक्दैन। यो कुरा जवाब पाएर उनी दुखी भएन, पीडित भएन। उनले गुरुको भक्ति अझै जगाए। उनले गुरुको मूर्ति स्थापना गरे र त्यो मूर्तिको आधारमा बाण सिक्दै गए। नभन्दै अन्तमा अर्जुनले भन्दा राम्रो बाण एकलव्यले चलाउन सिके। त्यसकारण याद राख्नुहोस्, एकलव्यको गुरुप्रतिको भक्तिको कारणले गर्दा सम्पूर्ण ज्ञान अर्जुनले चाहिँ प्रत्यक्ष रूपमा सिकेको ज्ञान एकलव्यले अप्रत्यक्ष रूपमा पाए। त्यसकारण भक्ति भन्दा ठुलो कुरा त संसारमा हुनै सक्दैन। यो कुरा आधुनिक मान्छेले कहिले बुझ्ने मलाई थाहा छैन। किन भन्नाले आधुनिक मान्छे तर्कमा विश्वास गर्छ, एक्सनमा विश्वास गर्छ। तर वास्तविकता के हो त भन्नाले भक्ति भन्दा ठुलो अचूक साधन मुक्तिको अर्थ हुनै सक्दैन। यो कुरा आधुनिक विज्ञानसँग चाहिँ सम्मत गरेर बताउने हो भने डाक्टर भ्लादिमिर राइकोभले आर्टिफिसियल रिइन्कार्नेसन भन्ने जुन कन्सेप्ट ल्याए साइकोसाइकोलजी सुपर लर्निङमा, त्यो पनि भक्ति योगको एउटा आधुनिक भाषण हो। यसलाई बुझ्नुहोस्। राइकोभले के भने यदि तपाईले चाहिँ बिल क्लिन्टनले जस्तो या जोन मेजरले जस्तो या कसैले जस्तो चाहिँ इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने केही पनि गर्नु पर्दैन। तपाईले रोल मोडल बनाउनुहोस्। रोल मोडल भनेको के कि जो तपाईँ कस्तो हुन चाहनुहुन्छ। जस्तै तपाईको रोल मोडल चाहिँ यदि भनौँ द्रोणाचार्य बन्यो भने, अथवा रोल मोडल चाहिँ रोनाल्डो बन्यो भने, अथवा माइकल ज्याक्सन बन्यो भने, अथवा बीपी कोइराला बन्यो भने, अथवा पुष्पलाल बन्यो भने, अथवा कोही पनि महापुरुषहरू तपाईको रोल मोडल बन्यो भने, रोल मोडल बन्नुको अर्थ के त भने उसको बारेमा जानकारी बढाउनु, उनको बारेमा स्टडी गर्नु, उनीप्रति प्रेम जगाउँदै जानु। यो प्रेमको पराकाष्ठामा पुगेपछि उनीहरूले जिन्दगीभर पाएका ट्रेन ट्यालेन्टहरू त्यो उनीहरू मरेर पनि यो हावामा रहन्छ इमेलको रूपमा। यो कुरा याद राख्नुहोस्। इमेलको रूपमा यो ज्ञान हावामा रहन्छ। त्यो प्रेम अथाह चाहिँ जगाइदियो भने त्यो प्रेमको कारणले गर्दा त्यो हावामा रहेका उनीहरूका गुणलाई चाहिँ तपाईले इमेल ताने जस्तो, कम्प्युटरले इमेल ताने जस्तो तानिन्छ। यो कुरालाई प्रमाणित गर्ने पहिलो व्यक्ति धरतीमा वैज्ञानिक रूपमा प्रमाणित गर्ने मान्छे डाक्टर भ्लादिमिर राइकोभ रसियाको मान्छे हुनुहुन्छ। र यसलाई भक्ति योगमा कुरा गर्दा हाम्रो शास्त्रमा हजारौं वर्षदेखि हामीले साधना गरेर साध्य हुँदैन। गृहस्थहरूले चाहिँ साधना के गर्नु, किन भन्नाले उनीहरूको लागि चाहिँ यहाँ कमाउनु पर्छ, घरबार बनाउनु पर्छ, यताउता हेर्नु पर्छ, साह्रै गाह्रो। तपस्या गर्ने आदि इत्यादि गर्ने उनीहरूलाई फुर्सद पाउँदैन। उनीहरूले जाने भनेको जङ्गल हो, उनीहरू जङ्गल जान सक्दैन। जङ्गलमा जाने भनेको एक जमात मान्छे तयार हुन्छन्। आश्रममा बसेर ध्यान गर्ने एक जमात मान्छे तयार हुन्छन्। यसरी चाहिँ टाइमै निकालेर सब कुछ छोडेर, सबै छोडेर टाइम निकाल्ने त संसारमा जहिले पनि कम हुन्छ। तर 99% भन्दा बढी जनताले टाइम निकाल्न सक्दैन, किनभने जनता व्यस्तमा फँसेको हुन्छ। त्यसकारण उनीहरूको लागि ज्ञानको सबभन्दा ठुलो स्रोत के त? किन भन्नाले उनीहरूले 24 घण्टा ध्यान गरेर बस्न सक्दैन, उनीहरूले 24 घण्टा चाहिँ स्टडी गरेर बस्न सक्दैन, उनीहरूले कमाउनु पर्यो, खानु पर्यो, लाउनु पर्यो। र यी जम्मै कुरा भएको कारणले गर्दा गृहस्थको लागि सबभन्दा चाहिँ सजिलो उपाय के त भन्नाले भक्ति मार्ग भनेर आयो। याद राख्नुहोस्, भक्ति मार्ग। किन भन्नाले जसप्रति तपाईको आस्था छ, रोल मोडल प्रति आस्था छ भने त्यो आस्थामा, त्यो भक्ति भावमा चुर्नुमा डुब्नुबाट पनि तपाईले गर्नुपर्ने केही पनि होइन। दिनरात त्यो भक्ति भाव जगाउनु र त्यो भक्ति भाव जगाउँदै गएपछि त्यो हावामा रहेको, त्यो जिउँदो होस् या मरेको होस्, उनीहरूको चाहिँ हावामा रहेका चाहिँ जुन इमेलहरू तपाईले तान्नु हुनेछ। यसको चाहिँ ज्वलन्त र जिता जागता उदाहरण अमृतानन्दमयी हाम्रो अगाडि साक्षीको रूपमा हुनुहुन्छ। अमृतानन्दमयीको केसमा यही कुरा लागू हुन्छ कि अहिले अमृतानन्दमयी भन्ने माताजी बिल्कुलै चाहिँ विश्वविख्यात भइसक्नु भएको छ। सबैले उहाँलाई चिन्नुहुन्छ। उहाँको अगाडि सानिध्यमा बस्दा पनि आनन्द आउँछ। म स्वयं पनि चाहिँ 2-4 वर्ष अगाडि उहाँको सानिध्यमा बसिरहेको 2 हप्ता र मैले देखिरहेछु उहाँको सानिध्य मात्रले पनि मान्छेहरू चाहिँ धन्य भएको मेरो आँखाले पनि देखेँ। अब यहाँनिर तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के त भन्नाले अमृतानन्दमयी भनेको 2-4 क्लास मात्रै पढेकी
एकदमै चाहिँ हाम्रो हिन्दू धर्म अनुसार चाहिँ मछुवार परिवार, मछुवार भनेको माछा मार्ने माझी परिवारमा जन्मेको तल्लो मानिने, यद्यपि त्यो तल्लो होइन तर चाहिँ हिन्दू धर्ममा त्यसलाई अथवा हिन्दूहरूले चाहिँ त्यसलाई तल्लो मानेको छ भने महान भूल गरेको छ। यसरी तल्लो मानिने चाहिँ परिवारमा जन्मेको उपेक्षित महिला जन्मिन्, तल्लो परिवार गरिब परिवार मानिने परिवारमा जन्मेको एउटा अमृतानन्दमयीले आज संसारभरमा घुमेर उपस्थितिले मात्रै पनि लाखौं लाख चाहिँ भक्तहरूलाई धन्य गर्दैछन्। किन भन्नाले उहाँले कृष्ण भावना गर्दाखेरि दिनो रात कृष्ण बाहेक उहाँले केही पनि देख्नु भएन। घाँस उखेल्दा पनि उहाँले घाँस उखेल्दा पनि घाँसमा हरेक घाँसमा कृष्णलाई देख्ने, कृष्ण कृष्ण कृष्ण, सास सासमा कृष्ण, हरेक ठाउँमा उसको चाहिँ घाँस घाँसमा कृष्ण, सास सासमा कृष्ण, घाँस घाँसमा कृष्ण, जहिले पनि ऊ कृष्ण भावमा चाहिँ डुब्दै गए, कृष्ण भावमा डुब्दै गए। हुँदा हुँदा एउटा यस्तो पोइन्ट आयो कि चाहिँ कृष्णको सम्पूर्ण चाहिँ वेव, कृष्णको सम्पूर्ण शक्ति त्यो चाहिँ उनमा तानियो। त्यो तानिसकेपछि उनको अनुहारमा पनि मान्छे त आइलाई, तर उनको चाहिँ त्यो बेलाको लिइरहेको तस्बिर हेर्दाखेरि ठ्याक्कै कृष्ण जस्तो देखिन्छ। म आफैले हेरेर आएको कुरा हो, तपाईँ गएर हेर्न सक्नुहुने कुरा हो, अहिलेकै कुरा हो। त्यसकारण उनीमा जब कृष्ण भावको साधना डीपमा पुग्छन्, उनी कृष्ण जस्तै देखिने, कृष्णकै जस्तो शक्ति आउने र उनमा जब चाहिँ काली भाव, दुर्गा भाव, खास गरेर दुर्गाका साधना गर्दाखेरि दुर्गाको जस्तै शक्ति आउने। केरला भारतमा दुईवटा प्रान्त छ जो कम्युनिस्ट, अझै कम्युनिस्ट शासन छ जहाँसम्म मेरो चाहिँ जानकारी छ, पश्चिम बङ्गाल र चाहिँ केरला, त्यहाँ दुवै ठाउँमा कम्युनिस्ट शासन छ। त्यसकारण कम्युनिजमबाट प्रभावित भएका मान्छेहरूले यस्ता कुरालाई त ढोङ्नै ठान्छन् र त्यसैले चाहिँ कम्युनिस्टका एक जमात मान्छे गएर दुर्गा भाव मनाइरहेको यो अमृतानन्दमयीजीलाई चाहिँ के भनेछ भने साँच्चै तपाईमा दुर्गा भाव जागेको हो भने तपाईले चाहिँ हामीलाई धोका दिनु भएन, तपाईले हामीलाई प्रकट चाहिँ प्रत्यक्ष देखाइदिनु पर्यो। यो चाहिँ केरलामा पाइने एक जातको काँडा छ, त्यो काँडामा कुल्च्यो भने त्यो विषको कारणले मान्छे मर्न सक्छ। तपाईँ के त्यो काँडामा, विषाक्त काँडामा टेकेर नाच्न सक्नुहुन्छ? यसले नाच्न सक्नुहुन्छ भने हामीले मान्ने तयार छौँ, नभए तपाईँको यो दुर्गा भाव भनेको धोका हो भनेर स्वीकार गर्नुपर्छ तपाईँले भनेर च्यालेन्ज दिए। माताजीले साँच्चै चाहिँ अमृतानन्दमयीजीले मेडिटेसनको चाहिँ माध्यमबाट भक्ति भाव जगाएर चाहिँ काँडामा पनि नाचेर देखाए। उहाँको बायोग्राफीमा यहाँसम्म लेखेको छ कि ती कम्युनिस्ट बनाउँदा मान्छेहरू त्यतिले पनि चित्त नबुझेर विषको प्याला लिएर गए र भने कि साँच्चै तपाईँ चाहिँ साँच्चै तपाईँमा चाहिँ दुर्गा भाव कृष्ण भाव आउने हो भने यो विष किन नपिउने, किनभने पिलाउनु त भएन, विष पिएर हेर्नुहोस् न भनेर भन्दा माताजीले विष पनि उठाएर पिए भन्ने उहाँको चाहिँ बायोग्राफी अमृतानन्दमयीजीको चाहिँ जीवनीमा त्यो क्लियरली चाहिँ लेखेको कुरा। उहाँ अझै चाहिँ जिउँदो मान्छे हुनुहुन्छ, उहाँले विष पिएर पनि के पनि भएन। अब कुरो के त भन्नाले जब चाहिँ हामीमा त्यो भाव जाग्छ, त्यो भाव भनेको भाव भक्तिभन्दा ठुलो त शक्ति धरतीमा हुनै सक्दैन। सूत्रै छ भक्तिबाट शक्ति, शक्तिबाट मुक्ति। अब हामी त भक्तिमा चाहिँ पटक्कै नभएको दुनियाँ तर्कमा विश्वास गर्ने, त्यस कारणले आम जनतामा न शान्ति आउने, न शक्ति आउने, न मुक्ति आउने। किन भन्नाले आम जनतासँग चाहिँ मुक्तिको लागि, शक्तिको लागि समय पाउँदैन। किनभने समयको लागि कि तपाईँ 24 घण्टा चाहिँ घरबार परिवार सबै छोडेर ध्यान ज्ञान मुक्तिको लागि गुफा, कन्दरा, पहाड त्यहाँ गएर चाहिँ साधना गर्न सक्नु पर्यो। मलाई केही पनि चाहिँदैन, या त ज्ञान पाए बाँचौँला, नभए मरौँला भनेर ठोक्नु पर्यो, त्यो समय निकाल्नु पर्यो। होइन मसँग त्यो समय छैन, म घरमा बसिरहेको छु, परिवार छ, मेरो दायित्व छ, आदि इत्यादि छ, त्यसको माझमा पनि मलाई ज्ञान पाउनु छ, त्यसको माझमा पनि मलाई शक्ति पाउनु छ, त्यसको माझमा पनि मलाई मुक्ति पाउनु छ भने त्यसको सबभन्दा सरल उपाय भनेको भक्ति मात्रै हुन सक्छ मित्र। त्यो साइन्टिफिकल्ली बुझ्ने हो भने भ्लादिमिर राइकोभको चाहिँ रोल मोडलको कन्सेप्टलाई बुझ्नुहोस् र यसलाई चाहिँ आध्यात्मिक रूपमा बुझ्नु छ भने अमृतानन्दमयीलाई बुझ्नुहोस्। यो दुवै चाहिँ जिता जागता उदाहरण हुन् र यो भक्तिको कारणले भक्तिको चरम सीमामा गइसकेपछि हामीमा त्यो शक्ति जुन चाहिँ इमेलको रूपमा, वेभको रूपमा तरङ्गी छ, त्यो हामीले ग्रहण गर्ने एउटा अवस्था बन्छ। यसैलाई भक्ति योग भनिन्छ। त्यसका जीवन्त भगवान आदरणीय परम पूजनीय एवं श्रद्धेय गुरु श्री योगी विकासानन्दज्यूमा मेरो कोटि कोटि प्रणाम। गुरुज्यू, एक दिन यस्तो पनि समय आउने छ जो कि हजुरको नाउँले नेपाललाई चिन्ने छ। पहिला विकासानन्द अनि नेपाल, जसरी आज बुद्ध, सीता, सगरमाथा र पशुपतिनाथको देशले चिनिन्छ। मलाई अब यसले यस्तो लाग्छ कि त्यो समय अब नजिक आइसकेको छ। अर्को कुरा, जब गुरुज्यूसँग मेरो असाध्य र अगाध प्रेम छ र गुरुज्यूलाई देख्ने बित्तिकै आँखाबाट झरनासरी आँसु झर्छ र गुरुज्यूको कसैले शिकायत गर्यो भने हृदयमा तीर घोके जस्तो लाग्छ भने
के शिष्यको खुसी सुख र आनन्दसित कति सहमत हुनुहुन्छ? वा शिष्य दुखी दरिद्र दुखै दुख पीडै पीडा असफलै असफलतामा खुसी हुनुहुन्छ? यसको मार्गमा हिँड्ने वा गुरु भक्ति देखाउनेलाई यसलाई कुनै कष्ट भोग्नु पर्दैन। यस्तासँग सांसारिक मानिस पनि डराउँछ, तर हामी जस्तासँग कोही पनि डराउँदैन, बरु हामीलाई नै हप्काउँछ। उपरोक्त दुःख कष्ट असफलता आदिलाई धेरै जसो सद्गुरुहरूले भन्छ कि शिष्य सङ्घको परीक्षा हो, तर म यस कुरामा असहमत छु। किनकि जब गुरुसँग शिष्यको प्रेम छ, तादात्म्य छ, जोडेको छ भने शिष्यको जीवन धन्य हुनुपर्ने, जीवनको फूल खिलेर वासनामय प्रेममय हुनुपर्ने, जिन्दगी व्यतीत हुनुपर्ने, प्रेमको सफलताको जीवन हासिल हुनुपर्ने। प्रेममा के को परीक्षा यस्ता रुधिबाडी कुरामा म विश्वास गर्दिन र मलाई लाग्छ गुरुजीले पनि विश्वास र समर्थन गर्नुहुन्न वा मनै कुरा बुझ्न सकेन कि उपरोक्त कुराहरूलाई सविस्तार धैर्यतापूर्वक सम्झाइदिनु भएमा म धन्य हुने थिएँ। प्रश्नकर्ता अधिवक्ता एडभोकेट इङ्ग्लिसमा राजेन्द्र प्रसाद शाह। त राजेन्द्र प्रसाद जी, पहिलो कुरा दुःख मूल कुरा तपाईको सम्पूर्ण प्रश्नको केन्द्रमा रहेको छ दुःख। र यो कुरा याद राख्नुहोस्, मुक्तिको भक्तिको दुवैको पहिलो द्वार हो दुःख। मान्छेले जबसम्म दुःखलाई एक्सेप्ट गर्न सक्दैन तबसम्म उसको विकास असम्भव हुन्छ। पुनः एकपल्ट यसलाई चाहिँ फोकसै गरौँ। दुःख भनेको के हो? जस्तै तपाईलाई कसैले हप्काउँछ, गाली गर्छ, धोका दिन्छ, भरोसा छैन मान्छे। आज तपाईलाई जसले आई लभ यू भनेछ, भोलि त्यसले आई हेट यू पनि भन्न सक्छ। ग्यारेन्टी कार्ड दिन्छ, आई लभ यू ग्यारेन्टी कार्ड कसैले दिँदैन। जसले तपाईलाई आज प्रेम गर्छ उसले धोका पनि दिन्छ, ग्यारेन्टी कार्ड कसैले दिन सक्दैन। त्यो कसैको पनि मामलामा, इभन जिजसको र बुद्धको र कृष्णको मामलामा पनि त्यही कुरा लागू हुन्छ। इभन कृष्णमूर्ति र रजनीशको मामलामा पनि जुन समयमा उहाँसँग टाँसिएर बसेका आनन्दशिला, कृष्णमूर्तिसँग टाँसिएर बसेका राजगोपालाचार्य, बुद्धसँग टाँसिएर बसेका देवदत्त, यस्ता हजारौं उदाहरण छन् धरतीमा कि एक समयमा गुरु भनेर साह्रै प्रेम गरेकाहरूले पनि पछि चाहिँ गाली गर्न थाल्छ। त्यो हामी जम्मैले देख्यौँ, इतिहास साक्षी छ। त्यसकारण एउटा कुरा याद राख्नुहोस् मेरो मित्र, दुःखबाट मुक्ति खोज्नु दुःखको सुरुवात। त्यसलाई डायलगको रूपमा लेखेर राख्नुहोस्। दुःखबाट मुक्ति खोज्नु वास्तविक दुःखको सुरुवात। कोही पनि मान्छे जसले दुःखबाट मुक्ति खोज्छ उनी दुःखमा फस्छ। दुःखबाट मुक्ति खोज्नु होइन मेरो मित्र, दुःखलाई बुझ्नु, दुःखको मेकानिजमलाई बुझ्नु, दुःखको अर्थलाई बुझ्नु, दुःखको महिमालाई बुझ्नु। त्यसैले यदि तपाईले मुक्ति खोज्नुहुन्छ भने मुक्तिको लागि चाहिने पैसा, मुक्तिको लागि चाहिने पूर्वाधार, मुक्तिको किन्नको लागि चाहिने सम्पत्ति भनेको दुःखै हो। अब त्यो मुक्तिको लागि पूर्वाधार, मुक्ति किन्नको लागि चाहिने पैसा दुःखलाई फालिदियो भने मुक्ति कसरी आउने? असम्भव। त्यसैले यो दुःख भनेको के हो? राजेन्द्र प्रसाद शाह लगायत मेरा मित्रहरू यसलाई बुझौँ भित्रैबाट। अब म ज्ञान योगतिर पाइला राख्दैछु। अघि मैले भक्ति योगको कुरा गरेँ, यो ज्ञान योगको च्याप्टर हो। कसैले तपाईलाई भोज्दा, गाली गर्दा त्यो पीडाबाट भाग्न खोज्नु, त्यो पीडा नहोस् भन्ने चाहना, त्यही हो तपाईको दुःखको कारण। किनभने तपाईँ चाहनुहुन्छ कि मलाई नहप्काओस्, त्यसकारण हप्काएर दुःख भएको होइन मित्र। नहप्काओस् भन्ने तपाईको डिजायर, इच्छाको कारणले तपाईको दुःख भयो। पुनः एकपल्ट, नत्र अब स्वास्नीले हप्कायो भने यो मूर्ख, यो पागल, जहिले पनि हप्काउँछ भने यो पागल हप्काइहाल्छ नि, पागलले नहप्का कसले हप्काउँछ भन्ने डायलग आएको भए के दुःख होला?
हप्काउन साथी आज पनि पागल सन्किएछ मोदी सन्कियो सक्यो। अब ऊ सन्किना साथ तपाईँ रम्किनुहुन्छ अनि आगो युद्धको आगो दम्किन्छ। नो, याद राख्नुहोस्। त्यसकारण तपाईँले बाउले गाली गर्दा अथवा कसैले पेल्दाखेरि तपाईँलाई पीडा हुन्छ, त्यसमा शङ्का छैन। कसैले धोका दिँदा पीडा हुन्छ, शङ्का छैन। तर यो पीडा भनेको तपाईँको लागि सम्पत्ति हो, सम्पत्ति। तपाईँ यो सम्पत्ति भन्दा दम्पतिको प्रेम चाहनुहुन्छ भने गर्ने के? दम्पतिको प्रेम त चाम्पत्ति जस्तो टुच्छ हुन्छ भाइ पीडाको अगाडि। नो, तपाईँ गलत ट्र्याकमा हुनुहुन्छ राजेन्द्र प्रसाद शाहजी। ट्र्याक चेन्ज गर्नुहोस्। याद राख्नुहोस्, तपाईँ रङ नम्बरमा डायल गर्दै हुनुहुन्छ। रङ नम्बरमा डायल गरेर पनि फेरि चाहिँ राइट आन्सर खोजिन्छ बा। ओशो रजनीशले एउटा प्रसङ्ग सुनाउने गर्नुहुन्थ्यो राजेन्द्र प्रसादजी। तपाईँ ओशो रजनीशको शिष्य पनि हुनुहुन्छ, त्यसकारण यो कुरालाई बुझौँ, हामीले सेयर गरौँ यसलाई। ओशो रजनीशले एउटा प्रसङ्ग के ल्याउनु भएको थियो भने एकजना साह्रै थाकेको हारेको पीडित रोगी चाहिँ महिलाले फोन गरेछ आफ्नो बहिनीलाई। अनि फोन उठेछ उताबाट। फोनमा यताको दिदी चाहिँ के भनेछ भने बहिनी म त कायल भएँ, छोरा पनि बिरामी, बच्चालाई स्कुल अर्को बच्चालाई स्कुल पठाउनु पर्छ, मेरो लोग्ने विदेशमा छ, म त आज लुगा पनि धुन सक्दैन, सबै बनाइसकेको छ, मैले आज लुगा धोएन भने भोलि म पिकनिकमा पनि जान सक्दैन, साह्रै म कष्टमा छु, मलाई चाहिँ तिमीले आएर चाहिँ तुरन्तै आएर चाहिँ लुगा पनि धोइदिनु पर्यो, तिमीले आएर तुरन्तै घर सफा गर्नु पर्यो, मेरो छोरीलाई स्कुलमा पुर्याइदिनु पर्यो प्लिज बहिनी भनेछ। अनि उताबाट चाहिँ फोन उठाउने चाहिँ केटीको आवाज थियो। त्यो केटीको आवाजले के भन्यो भने ठिक छ नि दिदी, म आइहाल्छु नि, मैले तपाईँलाई चाहिँ हेल्प नगरे कसले गर्ला नि, म प्लिज तपाईँ चाहिँ चिन्ता नगर्नुहोस्, म तुरन्तै आउँछु, दिदीको लागि मैले यति नगरे कसले गर्ला भने दिदीले लामो सुस्केर हाले। ओहो, अब त मेरो समस्या चाहिँ हराउने भयो। त्यतिकैमा कुरा अलिकति बढ्यो। अनि भिनाजु कहिले भने ल भिनाजु त विदेशमा छ नि, तिमीलाई थाहा छैन भन्दाखेरि भिनाजु विदेशमा रे, त्यहाँनिर कुरा बाजियो। त्यो फोन नम्बर डायल गरेको त केटीले नै उठाएको हो, तर केटी त केटी, बहिनी त बहिनी, अर्कै बहिनी। याद राख्नुहोस्। अनि उनको पनि दिदी नै थियो, त्यो बहिनीको दिदीलाई प्रेम गर्ने, मेरै दिदी होला भनेर डायलग चलाएको त अर्कै दिदी परेछ, बहिनी अर्कै दिदी अर्कै। अनि लास्टमा भेट के खुल्यो फोनमै, ओहो यो बहिनी त मेरो बहिनी रहेनछ, पीडित भयो। अनि त्यसपछि सरी है रङ नम्बर भनेर उताबाट बहिनीले म हालिदिउँ फोन भन्दाखेरि बहिनी अब लुगा धुन नआउने भन्छौ। अब ऊ त अर्कै बहिनीले कहाँ आउँछौ न घर थाहा। राजेन्द्र प्रसादजीले पनि नि यो गलत बहिनीलाई चाहिँ गलत बहिनीबाट चाहिँ लुगा धोइदियोस्, प्रेम गरिदियोस्, नहप्काओस् भनेर डिजायर गर्नुभयो नि। रङ नम्बर डायल गरेर राइट डिजायर त गर्नु हुँदैन कि। त्यसकारण तपाईँको नम्बर चाहिँ डायलिङमा मिस्टेक छ मित्र। एउटा कुरा याद राख्नुहोस्, रङ नम्बर किन भने त मैले भने भन्नाले दुःख भनेको मुक्तिको लागि पूर्वाधार। जसरी भक्ति योगमा भक्ति मुक्तिको लागि पूर्वाधार हो, ज्ञान योगमा दुःख मुक्तिको पूर्वाधार हो। यसलाई सिक्नुहोस्, ज्ञान योगमा दुःख मुक्तिको पूर्वाधार। कसैले तपाईँलाई गाली गरिहाल्यो, धोका दिइहाल्यो भने गर्न के सकिन्छ? तपाईँले केही पनि सकिँदैन। भनौँ न तपाईँले आँखा परेर हेरेर गल्ती गर्यो भने दिनभरि त्यही मात्र याद आइरहन्छ। तपाईँ केही कामै गर्न सक्दैन, तपाईँले त्यही मात्र याद आउँछ। राइट, सबैलाई त्यही हुने होइन हो। अब गर्ने के त भन्नाले त्यो पीडालाई चाहिँ खप्ने, झेल्ने, त्यो पीडाबाट मुक्ति खोज्ने होइन। तपाईँ आरामसँग बस्नुहोस्, रिल्याक्स, आफ्नै चाहिँ खाटमा पल्टनुहोस्। आहा क्या पीडा भइरहेछ यार, आगो त दन्क्यो नि, सल्काउनु पनि यो मोरीले खुबै सल्काइदिन्छ। या रातो पिरो आगो, ल पीडा हुँदैछ हो, त्यो पीडाबाट बाहिर नखोज। नो, त्यो पीडामा बाँच्नुहोस्। आधा घन्टा पीडा होला, 1 घन्टा पीडा होला, हुँदा हुँदा त्यो पीडा आफैमा चाहिँ शान्ति हुँदै जान्छ। किनभने संसारमा कुनै पनि कुरा लामो समयसम्म टिक्दैन। टिक्नुको त कारण के त भन्नाले त्यो पीडाबाट मुक्त खोज्यो भने त्यसलाई रिन्यू गरेको हुन्छ पीडा।
भनौँ न तेरी मलाई चाहिँ पीडा भइरहेछ, ओहो एकजना मान्छेले मलाई गाली गरेको, स्वास्नीले हप्काएको अथवा चाहिँ लोग्नेले गाली गरेको याद आइरहेछ, कसरी यो मोरीलाई चाहिँ मैले कसरी कन्ट्रोल गर्ने, म बर्बाद भएँ आदि इत्यादि भएँ, अब मैले अरूको बिहे गर्ने कि यसैसँग बस्ने कि आदि इत्यादि। अनि तपाईँको अरूको बिहे गरे पनि चाहिँ अरूको पीडा बोकेर आउँछ, किनभने द प्रब्लम इज योर माइन्ड। त्यसकारण तपाईँले जो बिहे गरे पनि माइन्ड त त्यही रहने हो तपाईँको, नो यसबाट मुक्ति छैन। त्यसकारण खर्च जुटाउनुहोस् मेरो मित्र, खर्च जुटाउनुहोस्। खर्च भनेको के त भन्नाले मलाई पीडा भइरहेछ, ठिक छ, एकदम पोलिरहेछ, वाह ठिक छ, तर त्यसबाट भाग्ने हो। यो पीडा तपाईको साधना, यो पीडा तपाईको आराधना हो। अब स्वास्नीले होस् या लोग्नेले होस् या बच्चाले होस् या साउले होस् या गाईले होस् या भैँसीले होस्, तपाईलाई जे गरे पनि अपमान गरे पनि पीडा दम्किएछ, ठिक छ, इट्स अल राइट। त्यसबाट नभाग्नु, पल्टु न, आधा घन्टा, 1 घन्टा, 2 घन्टा, कति पल्टन सकिन्छ। तर याद राख्नुहोस्, म तपाईलाई ठोकेर भन्छु, त्यो पीडा धेरै कालसम्म रहँदैन। अनि एउटा पीडा पचाइयो भने दोस्रो समयमा अर्को पीडा त मजाले पचाइदिन्छ। अब त्यो भन्दा डोज बढाएर आए मात्रै हो, त्यति नै आयो भने पचाइन्छ। अब फेरि लोग्ने स्वास्नी कसैले गाली गर्यो भने ए त्यो अस्तिको 500 mg ठिकै छ त, यसले त छुँदैन मलाई अब, अनि भन्नुहुन्छ आज यति मात्रैको प्रिय। भाइ सोक्रेटिसलाई स्वास्नीले पानीले छाप्दा पनि चुपचाप शान्तै थियो नि। ओहो अघिदेखि गाली गरिरहेको, अहिले पानीले छेपे, के फरक भएर? कि अघिदेखि चाहिँ बादल गर्जिरहेको, अहिले बर्सात भएको, ठिकै छ नि त। राजेन्द्र प्रसाद शाहजी, तपाईँ पनि सोक्रेटिस हुने बाटोमा हुनुहुन्छ क्या? किन चिन्ता लिनु? कमसेकम सोक्रेटिस हुने यो मौका किन चुकाउन चाहनुहुन्छ? त्यसकारण त्यो हरेक पीडालाई आनन्दै सम्झिनुहोस्। पीड़ा में आनंद जिसे हो आए मेरे मधुशाला। यो मेरो मधुशालामा त्यही मात्र मान्छे पुग्छ भाइ जसलाई पीडामा आनन्द आउन थाल्छ। जुन दिनमा पीडा पनि आनन्द बन्छ, त्यो दिनमा धरतीमा तपाईलाई पीडित बनाउने भगवान पनि हुँदैन। त्यसकारण हाम्रो सम्पूर्ण ध्यान भनेको पीडालाई पचाउनु हो, न कि पीडाबाट भाग्नु। तपाईलाई 500 mg पचाउन गाह्रो छ भने राजेन्द्र प्रसाद शाहजी 100 mg मा गाली पचाउनुस्, पहिला 100 mg को पीडा पचाउनुस्, अनि 200 ट्राई गर्नुस्, 300 400 mg बढाउँदै जानुस्। स्वास्नीको हप्काई डप्काई, लोग्नेको या बच्चा बच्चीको जसले पीडा दियो उनीहरूलाई धन्यवाद दिनुस्। प्रभु तिमीहरूले गाली नगरेको भए मेरो होस कहाँ आउँथ्यो? तिमीले गाली गर्यौ त्यसकारण होस आयो, अन्यथा तिमीहरूलाई बनाउने कोसिसमा म बिग्रिन्थे। याद राख्नुस्, तिमीहरूले मलाई पीडा दियो त्यसकारण होस आयो, अन्यथा तिमीहरूलाई बनाउने कोसिसमा मेरो हालत के हुन्थ्यो होला? म रोगी हुन्थे, म खुसिया हुन्थे। याद राख्नुस्, चिरञ्जीवी वाग्लेले आफ्नो परिवार बनाउने कोसिसमा आफू त बर्बाद भयो, देशलाई बर्बाद गरेन। चिरञ्जीवी वाग्ले जस्ता मान्छेमा पनि पीडाको पराकाष्ठा उनका परिवारले दिएको भए घुस खाने आइडिया पनि आउँदैन, बेइमानी गर्ने आइडिया आउँदैन। किन भन्नाले खाएर पनि यो मराहरूका लागि खान्न, म त देशको लागि काम गर्ने मान्छे भनेर जागरण हुन्थ्यो। दुर्भाग्यवश त्यो पीडा उनीहरूलाई भएन। त्यसकारण राजेन्द्र प्रसाद शाहजी, तपाईँ वकिल भएर पनि तपाईले ठुलो ठुलो घर बनाउन नसक्नु पनि त्यही पीडा हो। तपाईले याद राख्नुहोस्, तपाईँ वकिल भएर पनि अहिले जुन अवस्थामा हुनुहुन्छ नि, त्यहाँ भन्दा भौतिक रूपमा माथि उठ्न सकेन, त्यो तपाईको कमजोरी होइन, खुबी भनेर ठान्नुस्। तर तपाईको कमजोरी एउटै छ, जुन चीजले तपाईलाई इमानदार बनाउन बाध्य बनाए त्यसलाई हटाउन खोज्दै हुनुहुन्छ। दुर्भाग्य हुन्छ हाम्रो। यदि त्यो चीज हट्यो भने
राजेन्द्र प्रसाद शाहलाई अरूले पीडा दिन छोड्यो भने अनि जनताले पीडा खोप्नु पर्ने हुन्छ। किन भन्नाले ओहो छोरा छोरी लोग्ने स्वास्नी यिनीहरूको लागि त मैले घोष खानुपर्छ, बेइमानी गर्न जान्छ। नो, राजेन्द्र प्रसाद शाहजी, पीडा तपाईको कमजोरी होइन मित्र, खुबी हो। एउटा खुबी त यो हो कि अहिलेसम्म ठोकेर भन्न सकेको छ कि म वकिल भएर पनि डेरामाथि डेरा सर्दैछु, बिल्डिङ बनाउन पाएको छैन। त्यो तपाईको चाहिँ खुबी हो। तपाईं कमसेकम चिरञ्जीवी वाग्ले र तपाईलाई अगाडि उभ्यायो भने हामी चिरञ्जीवी वाग्लेको अगाडि टाउको झुकाउन दुःखले टाउको झुकाउँछौँ, शर्मले तपाईको अगाडि गर्वले टाउको उठाउँछौँ। कमसेकम एकजना वकिलले इमानदारीताले त्यसलाई तपाईले दरिद्र भन्नुहुन्छ, दुःख भन्नुहुन्छ। अरे राजेन्द्र प्रसाद शाहजी, अरे त्यसैले मेरा मित्रहरू, त्यो दुःखलाई द्वारको रूपमा प्रयोग गर्ने। तपाईलाई पीडा भएको दिनमा सबै छोड्नु, चट्ट मेचमा बस्नु, पल्टनु, त्यसलाई बाँच्नु। आउँछ विचार, आउन दिनु, विचारमाथि विचार गर्ने होइन, आउन दिनु। पीडा चलोस्, गोली, पीडाका गोली, गोलीका गोली चलोस्। कति चल्छ मराहरू हेर्दै जाउँ न। त्यो माओवादीहरूले युद्ध गर्दा कतिपय पुलिसहरूले के भन्छन् भन्नाले हामीले पनि हिर्काएकै हो, रातभरि लडेकै हो, गोली सकिएपछि भाग्नु पर्यो। त्यस्तै तपाईलाई गोलीले हिर्काउने मान्छेले कति हिर्काउँछ, त्यो सकेपछि उनीहरू पनि भाग्छन्, विजय तपाईँको हुन्छ। अब उनीहरूको गोली सक्नु अगाडि तपाईँ भाग्नु भयो भने उनीहरूको गोली सकिनु अघि तपाईँ भाग्नु हुँदैन। त्यसकारण उनीहरूलाई त पीडा दिने मौका दिँदैन। यो पीडाले तपाईँलाई पक्का बनाउँदै जान्छ मेरो मित्र, यति कुरा बुझ्नु। किनभने पीडाभन्दा ठुलो अरू कुनै पनि मुक्तिको द्वार छैन, ज्ञान यो भन्छ। त्यसकारण जुन दिनमा पीडा भयो त्यो दिनमा तपाईँ के पनि नगरिकन पीडालाई झेल्नु, त्यो तपाईँको ध्यान। यति भन्दै म पहिलो चरणको कुरा सकेछु। अब चाहिँ फेरि नभएपछि कुरा आउला, मैले हेरेको छैन।